सुरु गरे ल 3.8 लाई 3.8 सुरु गरे अब 3.8 मा हेरौं 3.7 सम्म हाम्रो भाषा नि है गरेको छ 3.7 सम्म छ सर ल सपोज नेपाल राष्ट्र बैंक instruct its public debt department to purchase rupees 15,000 million government securities नेपाल राष्ट्र बैंकले चाहिँ आफ्नो पब्लिक डेट डिपार्टमेन्टलाई चाहिँ 15,000 बराबरको चाहिँ के गर भन्दैछ अरे भन्दा गभर्नमेन्ट सेक्युरिटिज पर्चेस गर भन्दैछ 15,000 बराबरको गभर्नमेन्ट सेक्युरिटिज नेपाल राष्ट्र बैंकले पर्चेस गर्दैछ अब बुझ्नु पर्यो यहाँ तपाईले के बुझ्नु पर्छ भन्दाखेरि नेपाल राष्ट्र बैंकले एनआरबी ले के गर्दैछ भन्दाखेरि सेक्युरिटिज पर्चेस गर्दैछ भने एनआरबी ले तपाईको सेक्युरिटिज पर्चेस गर्दैछ भने यसले के गर्न खोजेको भनेर बुझ्नु भन्दाखेरि बजारमा मनीको सप्लाई बढाउन खोज्दैछ मनीको सप्लाई इन्क्रिज गर्न खोज्दैछ अथवा के गर्न खोज्दैछ भन्दाखेरि बैंकहरुको डिपोजिटलाई बढाउन खोज्दैछ कमर्शियल बैंकहरुको डिपोजिटलाई बढाउन खोज्दैछ बजारमा तपाईको मनीको सप्लाईलाई बढाउन खोज्दैछ जसरी बुझ्दा पनि भयो त्यसो भए यो नेपाल राष्ट्र बैंकले इन्जेक्ट गरेको पैसा चाहिँ नि नेपाल राष्ट्र बैंकले जुन सेक्युरिटिज किनेर पैसा बजारमा पठायो नि यो 15,000 भनेको हाम्रो के हुन्छ भन्दाखेरि रिजर्भ हुन्छ ल चेन्ज इन रिजर्भ हुन्छ यसलाई चेन्ज इन रिजर्भ भन्छौं हामी चेन्ज इन रिजर्भ अथवा इन्क्रिज इन बैंक रिजर्भ जे भन्दा पनि भयो इन्क्रिज इन बैंक रिजर्भ डेल्टा आर बैंकहरुको रिजर्भ बढाउन खोज्दैछ बैंकहरुको लेन्डिङ क्यापेसिटीलाई बढाउन खोज्दैछ भनेर बुझ्नु पर्यो नेपाल राष्ट्र बैंकले आफ्नो सेक्युरिटिजहरुले किन्दिदैछ भने बजारमा भएको सेक्युरिटिजहरु पर्चेस गर्दैछ भने उले के गर्न खोज्दैछ भन्दाखेरि बैंकको लेन्डिङ क्यापेसिटीलाई बढाउन खोज्दैछ त्यसै यो 15,000 के भयो भन्दा इन्क्रिज इन बैंक रिजर्भ भनेर डेल्टा आर को भ्यालु लेख्नु इन्क्रिज इन बैंक रिजर्भ नेपाल राष्ट्र बैंकले बजारमा इन्जेक्ट गरेको पैसा भनेको हामीले इन्क्रिज इन बैंक रिजर्भ भनेर लेख्छौं राष्ट्र बैंक currently has set the reserve requirement 5% on the transaction deposit राष्ट्र बैंकले चाहिँ के नियम राखेको छ अरे भन्दाखेरि डिपोजिटको 5% चाहिँ रिजर्भको रूपमा राख्नु पर्छ त्यसैले 5% भनेको हामीलाई के दियो भन्दाखेरि रिक्वायर्ड रिजर्भ दियो यो फर्दर सपोज दैट नेपाल बैंक विथड्र all the excess reserve and give out loans अब नेप्लिज बैंकहरुले अरु नेप्लिज बैंक भनेको चाहिँ कमर्शियल बैंकहरुले चाहिँ अब आफूसित एक्सेस भएको रिजर्भ चाहिँ जति पैसा एक्सेस हुन्छ त्यो सबै पैसा के गर्छ लोनको रूपमा लगानी गर्छ उले भल्ट क्याशको रूपमा राख्दैन एक रुपैयाँ पनि आफूले राख्दैन जति एक्सेस रिजर्भ छ त्यो सबै लोनको रूपमा लगानी गर्छ यहाँ भल्ट क्याश छैन उले आफैले अरु पैसा रिजर्भको रूपमा राखेको छैन जति रिजर्भ छ सेन्ट्रल बैंकमै छ त्यो भन्दा एक्स्ट्रा रिजर्भ छैन त्यसो गिवन के थियो भन्दाखेरि 3.8 को गिवन के थियो भन्दाखेरि इन्क्रिज इन रिजर्भ नेपाल राष्ट्र बैंकले डेब्ट सेक्युरिटिज पर्चेस गर्नु भनेको बजारमा के पठाउनु हो मनीको सप्लाई बढाउनु हो मनीको सप्लाई बढाउनु भनेको रिजर्भ बढ्नु हो ल इन्क्रिज इन रिजर्भ यसलाई डेल्टा आर लेख्छौं रुपीस 15,000 रिजर्भ रिक्वायरमेन्ट यो भनेको आरइक्यू एन लेख्दा पनि हुन्छ आरइक्यू मात्र लेख्दा पनि हुन्छ RQ is equals to 5% और यो 5% लाई के भन्न सकियो भन्दाखेरि 0.05 डेसिमलमा लाने हो भने अथवा यो नलेखिदा पनि हुन्छ यो बुझि नै हाल्नुहुन्छ तपाईहरुले अब अर्को के दियो भन्दाखेरि फर्दर सपोज दैट नेप्लिज बैंक्स अरु बैंकहरुले चाहिँ अरु कमर्शियल बैंकहरुले चाहिँ सबै पैसा विथड्र गर्छ एक्सेस भएको सबै पैसा विथड्र गर्छ रिक्वायर्ड रिजर्भ भन्दा अरु कुनै प्रकारको रिजर्भ आफूले राख्दैन भनेको अरु कुनै प्रकारको रिजर्भ छैन भनेको यहाँनेर ए नम्बरमा आऊ माथि गिवन यति थियो एज्युम दैट द borrowers eventually deposit all the funds into their bank borrowerहरुले चाहिँ आफूसित भएको पैसा सबै बैंकमा लगेर डिपोजिट गर्छ अरे उनीहरुसित भएको सबै पैसा बैंकमा लगेर डिपोजिट गर्नु भनेको आफूले पब्लिक क्याश होल्डिङ छैन यहाँ पब्लिकले क्याशलाई होल्ड गरेको छैन पब्लिक क्याश होल्डिङ छैन किन बरोवरहरुले चाहिँ सबै पैसा बैंकमै लगेर डिपोजिट गर्छ भनेपछि त उनीहरुले आफूसित पैसा होल्ड गरेको छैन व्हाट इज द फुल इफेक्ट अफ दिस पर्चेस अन बैंक डिपोजिट एन्ड द मनी सप्लाई बैंकको डिपोजिटमा यसको कस्तो असर पर्छ र मनीको सप्लाईमा कस्तो असर पर्छ भनेर सोधेको छ ए नम्बरमा अब यहाँ हेरौँ ल ए नम्बरमा हामीलाई सोधेको थियो इफेक्ट
व्हाट इज द फुल इफेक्ट अफ पर्चेस एन्ड बैंक डिपोजिट भनेर सोधेको छ यहाँनिर इफेक्ट अफ भन्दा पनि इफेक्ट अन लेखौँ अन इफेक्ट अन बैंक डिपोजिट देखाउनु पर्ने छ हामीले यसको इफेक्ट देखाउनु पर्ने छ अब हामीले के भनेर बुझेको छौँ भन्दाखेरि सेन्ट्रल बैंकले किन तपाईको सेक्युरिटिजहरु पर्चेस गर्दै रहेछ भन्दा बजारमा मनीको सप्लाईलाई बढाउनको लागि त्यसो भए अब उले 15,000 को सेक्युरिटिज किनिसकेपछि चाहिँ 15,000 को सेक्युरिटिज किनिसकेपछि चाहिँ यसको इम्प्याक्ट बजारमा यो 15,000 को सेक्युरिटिज किनिसकेपछि यो 15,000 ले चाहिँ डिपोजिट कतिले चेन्ज हुन्छ रिजर्भ त चेन्ज भयो नि त रिजर्भ 15,000 ले चेन्ज भयो रिजर्भ 15,000 ले चेन्ज भइसकेपछि डिपोजिट कतिले चेन्ज हुन्छ निकाल्नु पर्ने छ चेन्ज इन डिपोजिट चेन्ज इन डिपोजिट डेल्टा डी को फर्मुला के लेखेको छौं भन्दा हामीले 1/REQ इन्टु डेल्टा आर अब यहाँ पब्लिक क्याश होल्डिङ छैन पब्लिक क्याश होल्डिङ थियो भने प्लस सी पनि लेख्थ्यौं 1/रिक्वायर्ड भनेको रिक्वायर्ड रिजर्भ कति छ 0.05 इन्टु आर भनेको कति छ रिजर्भ कतिले चेन्ज हुँदैछ 15 1 2 3 ल गर्न त्यसलाई कति आउँछ 3 लाख रुपीज 3 1 2 3 4 5 मिलियन त्यसो भए यदि नेपाल राष्ट्र बैंकले 15,000 मिलियन बराबरको सेक्युरिटी चाहिँ उले पर्चेस गर्दिने हो भने बजारमा डिपोजिट कतिले बढ्ने रहेछ 3,000 मिलियन 3 लाख मिलियनले बढ्ने रहेछ therefore the deposit will increase by 3 lakh million after purchasing securities by NRB नेपाल राष्ट्र बैंकले 15,000 मिलियन बराबरको सेक्युरिटिज किन्ने हो भने बजारमा डिपोजिट कतिले बढ्ने रहेछ 3 लाख मिलियन बराबरले डिपोजिट बढ्ने रहेछ यो नम्बरमा सोधेको तपाईलाई यही थियो यो मनीको सप्लाई र डिपोजिट भनेको यही एउटै कुरो हो अब बी नम्बरमा व्हाट इज द फुल इफेक्ट अफ दिस पर्चेस यो पर्चेसको यदि गभर्नमेन्टले 15,000 मिलियन बराबरको सेक्युरिटिज आफैले किन्दियो भने यसको इफेक्ट देखाउनु पर्ने छ on bank deposit and money supply if तर condition के छ भन्दाखेरि borrower only return 90% of this fund to their banks in the form of deposit तर borrower ले चाहिँ आफूसित भएको 90% मात्रै पैसा बैंकमा लगेर डिपोजिट गर्छ अरे 100% मा 90% मात्रै उनीहरुले बैंकमा लगेर डिपोजिट गर्यो भने 10% कहाँ गयो त भन्दाखेरि 10% त पब्लिकले आफैले राख्यो नि यहाँ 10% भनेको पब्लिक क्याश होल्डिङ छ पब्लिक क्याश होल्डिङ सी छ कति छ 10% छ कसरी थाहा भयो भन्दाखेरि बरोबरहरुले आफूसित जति पैसा छ त्यसको 90% मात्रै बैंकमा लगेर डिपोजिट गर्यो भने त 10% त आफैले राख्नु नि त पैसा आफैले होल्ड गरेर राख्यो त्यसमा 10% यहाँ के छ पब्लिक क्याश होल्डिङ छ बी नम्बरमा गिवन के थियो भन्दाखेरि पब्लिक क्याश होल्डिङ C is equals to 10% छ यो 10% कहाँबाट आयो यहाँ हेर्नु ल 90% बैंकमा लगेर राख्यो भने आफैले पैसा कति होल्ड गर्यो 10% होल्ड गर्यो त्यसो भए यदि पब्लिकले जी 10% पैसा आफैले होल्ड गर्छ भने यसको इफेक्ट चाहिँ कस्तो हुन्छ भनेर सोधेको छ अब हामीले फेरि निकाल्नु पर्ने हो चेन्ज इन डिपोजिट डेल्टा डी चेन्ज इन डिपोजिट डेल्टा डी इज इक्वल टु फर्मुला फेरि पनि 1/REQ हुन्छ तर यहाँ चाहिँ पब्लिक क्याश होल्डिङ आयो नि त्यसै REQ प्लस C पनि हुन्छ किन पब्लिक क्याश होल्डिङको कन्डिसन आयो इन्टु डेल्टा R इज इक्वल्स टु 1/REQ भनेको सेम छ 0.05 प्लस पब्लिक क्याश होल्डिङ कति छ 0.1 इन्टु R भनेको कति छ 15,000 मिलियन यसलाई सल्भ गर्नु कति आउँछ 1 लाख आउँछ रुपीज 1 लाख मिलियन रुपीज 1 1 2 3 4 5 यदि पब्लिकले 10% मात्रै क्याश होल्ड गर्ने हो भने डिपोजिट कतिले बढ्ने रहेछ 1 लाख मिलियनले बढ्ने रहेछ
यहाँ अघि हेर्नु त सबै पैसा बैंकमा लगेर डिपोजिट गर्दाखेरि डिपोजिट 3 लाख मिलियनले बढेको थियो। पब्लिकले 10% मात्रै क्यास होल्ड गरिदिँदाखेरि यहाँ 3 लाखबाट घटेर कति भएको छ डिपोजिट भन्दाखेरि 1 लाख मिलियन डिपोजिट चेन्ज भएको छ यहाँनिर। त्यसो भए डिपोजिट विल इन्क्रिज बाइ रुपिज 1 लाख मिलियन। यति सोधेको थियो ल तपाईलाई क्वेशन नम्बर 8 मा। छोटो थियो, खासै लामो क्वेशनहरु अब छैनन्। सोध्नु केही छ भने सोध्नु, हैन भने नेक्स्ट क्वेशनमा जान्छौँ हामी। ल नेक्स्ट क्वेशनमा लगे अब मैले। हामी क्वेशन नम्बर 9 मा छौं। 3.9 माछापुच्छ्रे बैंक लिमिटेड currently has rupees 15,000 million in transaction deposit। माछापुच्छ्रे बैंकको चाहिँ हालको अवस्थामा डिपोजिटमा कति मिलियन छ भन्दा ट्रान्ज्याक्सन डिपोजिटमा 15,000 मिलियन छ। 15,000 मिलियन भनेको हामीलाई के दियो भन्दाखेरि टोटल डिपोजिट दियो, अथवा डी लेख्दा पनि भयो। On its balance sheet, currently reserve requirement is set by Nepal Rashtra Bank is 5%। हालको अवस्थामा रिजर्भ रिक्वायरमेन्ट कति छ अरे 6% छ अरे। यो रिजर्भ रिक्वायरमेन्ट हो 6%। सपोज नेपाल राष्ट्र बैंक डिक्रिज द रिजर्भ रिक्वायरमेन्ट फ्रम 6% to 5%। अब नेपाल राष्ट्र बैंकले चाहिँ यो रिजर्भ रिक्वायरमेन्टलाई 6% बाट घटाएर 5% मा झार्न खोज्दैछ। रिजर्भ रिक्वायरमेन्ट घट्दैछ भन्नेबित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल राष्ट्र बैंकले अब बजारमा मनीको सप्लाईलाई बढाउन खोज्दैछ, अथवा अर्को तरिकाले बुझ्दाखेरि रिजर्भ रिक्वायरमेन्ट चेन्ज हुँदैछ भने हाम्रो त्यहाँनेर के पनि चेन्ज हुन्छ, अब डिपोजिट पनि चेन्ज हुन्छ। रिजर्भ रिक्वायरमेन्ट चेन्ज हुने बित्तिकै हाम्रो डिपोजिट चेन्ज हुन्छ भनेर पनि बुझ्नु पर्यो। रिजर्भ रिक्वायरमेन्ट घट्नु भनेको के हो, डिपोजिट बढ्नु हो। For simplicity, suppose the Machapuchhre Bank holds all of its reserve at Nepal Rashtra Bank and it does not have any vault cash। अब अर्को क्वेशनले के पनि भन्दाखेरि माछापुच्छ्रे बैंकले चाहिँ जति रिजर्भ राख्नु पर्ने हो त्यो रिजर्भ चाहिँ सबै नेपाल राष्ट्र बैंकमा लगेर राख्छ। आफैसित भल्टमा एउटै पनि क्यास राख्दैन, उले आफैसित रिजर्भ चाहिँ राख्दैन। जति राख्ने रिजर्भ नेपाल राष्ट्र बैंकमै राख्छ। नेपाल राष्ट्र बैंकमा राख्ने रिक्वायर्ड रिजर्भ भन्दा उसित अरु कुनै प्रकारको रिजर्भ छैन भनेको। यहाँनेर रिक्वायर्ड रिजर्भ मात्रै छ, त्यो भन्दा अरु कुनै प्रकारको रिजर्भ छैन भनेको छ क्वेशनले। त्यसो भए गिभनलाई लेखौं त सुरुमा सोलुसन टोटल डिपोजिट, यसलाई मैले डी ले डिनोसन गरे इक्वल्स टु रुपीज 15,000 मिलियन छ। अनि इनिशियल रिजर्भ रिक्वायरमेन्ट कति छ, सुरुको रिजर्भ रिक्वायरमेन्ट त हाम्रो 6% हो नि। इनिशियल इनिशियल रिजर्भ रिक्वायरमेन्ट इज इक्वल्स टु कति छ, इनिशियल रिजर्भ रिक्वायरमेन्ट एलआरइक्यू लेखे मैले इज इक्वल्स टु 6%। न्यू रिजर्भ रिक्वायरमेन्ट, नयाँ रिजर्भ रिक्वायरमेन्ट चाहिँ कति हो, न्यू रिजर्भ रिक्वायरमेन्ट आरइक्यू यसलाई एन लेखे ल। न्यू रिजर्भ रिक्वायरमेन्ट कति छ, 5% छ। अब अरु कुनै प्रकारको रिजर्भहरु छैन यो क्वेशनमा। माथि गिभन यति थियो, यहाँ यति भयो नि, हामीलाई गिभन यति थियो। अब ए नम्बरमा हाउ मच माछापुच्छ्रे बैंक लिमिटेड डज होल्ड द रिजर्भ एट नेपाल राष्ट्र बैंक टु ब्याकअप इट्स डिपोजिट बिफोर लोअरिङ द रिजर्भ रिक्वायरमेन्ट। अब ए नम्बरमा सोधेको थियो तपाईलाई, रिजर्भ रिक्वायरमेन्ट घट्नु भन्दा अगाडि बिफोर लोअरिङ भनेको छ नि, बिफोर लोअरिङ भनेको छ रिजर्भ रिक्वायरमेन्ट घटेर 6% बाट घटेर 5% हुनु भन्दा अगाडि यो माछापुच्छ्रे बैंकले चाहिँ नेपाल राष्ट्र बैंकमा कति रिजर्भ राखेको थियो भनेर सोधेको छ के, कति रिजर्भ राखेको थियो। त्यसो भए रिजर्भ रिक्वायरमेन्ट यता इनिशियल रिजर्भ रिक्वायरमेन्ट लेखे ल। सुरुको रिजर्भ रिक्वायरमेन्ट इनिशियल रिजर्भ रिक्वायरमेन्ट लेखे, इनिशियल रिजर्भ रिक्वायरमेन्ट इनिशियल रिजर्भ, उले इनिशियल सुरुमा चाहिँ रिजर्भ कति राख्नु पर्थ्यो भन्दाखेरि 6% राख्नु पर्थ्यो। के को 6%, 6% अफ टोटल डिपोजिट, 6% अफ डिपोजिट। डिपोजिट कति छ 15,000 मिलियन, 15,000 मिलियनको 6% डिपोजिट राख्दै थियो। कति आउँछ 15 सका 90, 900 मिलियन हो रुपीज 900 मिलियन। त्यसो भए सुरुमा चाहिँ उले रिजर्भ नेपाल राष्ट्र बैंकमा कति राख्दै आएको रहेछ, 900 मिलियन राख्दै आएको रहेछ, जुन तपाईलाई ए नम्बरमा सोधेको थियो 900 मिलियन। ए नम्बरमा सोधेको यही हो। ए नम्बरमा केही छ ल। बी नम्बरमा जाउँ अब। हाउ मच माछापुच्छ्रे बैंक लिमिटेड डज होल्ड द रिजर्भ एट
नेपाल राष्ट्र बैंक टु ब्याकअप इट्स डिपोजिट आफ्टर लोवरिङ द रिजर्भ रिक्वायरमेन्ट फ्रम 6% टु 5%। अब यो नेपाल राष्ट्र बैंकले आफ्नो रिजर्भ रिक्वायरमेन्टलाई घटाएर 6% बाट घटाएर 5% बनाइसकेपछि अब नेपाल यो माछापुच्छ्रे बैंकले चाहिँ नेपाल राष्ट्र बैंकमा कति रिजर्भ राख्नुपर्छ भनेर सोधेको छ। न्यू रिजर्भ रिक्वायरमेन्ट घटिसकेपछि भनेको हाम्रो न्यू रिजर्भ नयाँ रिजर्भ चाहिँ कति हुनुपर्छ? पहिले पो 6% राख्नु पर्थ्यो त, अहिले 6% राख्नुपर्छ पर्दैन भनेपछि 5% राख्नुपर्छ। अब कतिको 5%? 15,000 मिलियनको 5%। अब रिजर्भ कति मात्रै राख्दा हुने रहेछ? 15 750 मिलियन रुपिज, 750 मिलियन। अब 750 मिलियन राख्दा हुने रहेछ। अगाडि 900 मिलियन राखिराखेको थियो। अब नेपाल राष्ट्र बैंकको पोलिसी चेन्ज भयो। पोलिसी चेन्ज भइसकेपछि चाहिँ रिजर्भ रिक्वायरमेन्ट घटेको छ। घटिसकेपछि चाहिँ उसले रिजर्भ कति मात्रै राख्दा हुने रहेछ? 750 मिलियन राख्दा हुने रहेछ। पहिले 900 राखिराखेको थियो, अब 750 मिलियन मात्रै राख्दा हुन्छ। अब उसको त अगाडि राखेको रिजर्भ त बढी भयो नि त, एक्सेस रिजर्भ भयो नि त। यो एक्सेस रिजर्भ चाहिँ अब के गर्छ भनेको छ, माछापुच्छ्रे बैंकले निकाल्छ। बैंकमा नेपाल राष्ट्रमा बैंकमा भएको एक्सेस रिजर्भ निकाल्छ। यहाँ कहाँनिर भनेको छ भन्दाखेरि 6% यसमा भनेको रहेनछ। ल यहाँ ए र बीमा भनेको रहेछ तपाईलाई। 80 मा जाउँ। हाउ मच माछापुच्छ्रे बैंक विल हैव एक्सेस रिजर्भ। यहाँ सी नम्बरमा चाहिँ सोधिदियो। अब तपाईलाई माथि दिएको थिएन, सी नम्बरमा सोधो। हाउ मच माछापुच्छ्रे बैंक लिमिटेड विल हैव द एक्सेस रिजर्भ आफ्टर चेन्ज मेड बाई नेपाल राष्ट्र बैंक इन रिजर्भ रिक्वायरमेन्ट रेसियो। रिजर्भ रिक्वायरमेन्ट रेसियोमा चेन्ज गरिसकेपछि यानी कि रिजर्भ रिक्वायरमेन्टलाई 6% बाट 5% बनाइसकेपछि अब माछापुच्छ्रे बैंकसित एक्सेस रिजर्भ कति भयो भनेर सोधेको छ क्या। एक्सेस रिजर्भ एक्सेस रिजर्भ कति भयो भनेर सोधेको छ। अब एक्सेस रिजर्भ भनेको उसित उसले 900 मिलियन चाहिँ रिजर्भमा राखेको थियो, अब चाहिँ 750 मिलियन मात्रै राख्दा हुन्छ भनेपछि एक्सेस रिजर्भ कति भयो? यहाँ सिधै निस्किहाल्यो नि, रुपिज 900 मिलियन थियो, 900 मा अब 750 मात्रै राख्दा हुन्छ, 750 मिलियन राख्दा हुन्छ भनेपछि एक्सेस रिजर्भ कति भयो? रुपिज 150 मिलियन भयो। एक्सेस रिजर्भ हाम्रो 150 मिलियन भयो, जुन कुरो तपाईलाई सी नम्बरमा सोधेको थियो। अब डी नम्बरमा व्हाट विल बी द रिजल्टिङ चेन्ज इन डिपोजिट अफ माछापुच्छ्रे बैंक आफ्टर द लोवरिङ रिजर्भ रेसियो फ्रम 6% टु 5%। रिजर्भ रिक्वायरमेन्ट 6% बाट 5% भइसकेपछि डिपोजिटमा कस्तो चेन्ज आउँछ? चेन्ज इन डिपोजिट निकाल भनेको छ क्या। अब हामीलाई के थाहा छ भन्दाखेरि रिजर्भ रिक्वायरमेन्ट चेन्ज हुने बित्तिकै के पनि चेन्ज हुन्छ? डिपोजिट पनि चेन्ज हुन्छ। त्यसो भए चेन्ज इन डिपोजिट निकाल्नु पर्ने छ। डी नम्बरमा तपाईलाई चेन्ज इन डिपोजिट, change in deposit delta D is equals to what? त्यसो भए हामीले डेल्टा डी निकाल्नु पर्ने छ। डेल्टा डी इज इक्वल्स टु 1 बाई आरइक्यू। अब दुईटा रिजर्भ रिक्वायरमेन्ट छ, जहिले पनि दुईटा रिजर्भ रिक्वायरमेन्ट आयो भने कुन युज गर्ने? न्यू युज गर्ने। त्यसो आरइक्यू एन इन्टु डेल्टा आर। त्यसै 1 बाई आरइक्यू एन कति छ? नयाँ रिजर्भ रिक्वायरमेन्ट 0.05 इन्टु डेल्टा आर भनेको हाम्रो के हो? डेल्टा आर भन्दाखेरि रिजर्भ कतिले चेन्ज भएको छ? 900 बाट 750 हुँदा भएको छ। यहाँ कति छ रिजर्भको फरक? हेर्नु त 150 मिलियन। 150 मिलियन भनेपछि डेल्टा आर भनेको कति हो? 150 मिलियन हो। यसलाई सल्भ गरिदिनु कति आउँछ? कति आउँछ गरिदिनु? यसलाई सल्भ गर्नु। 3000 मिलियन रुपिस 3000 मिलियन, रुपिस 3000 मिलियन भनेपछि रिजर्भ रिक्वायरमेन्ट घटाएर 5% बाट 6% बाट घटाएर 5% बनाउने हो भने डिपोजिट कतिले बढ्ने रहेछ? 3000 मिलियनले बढ्ने रहेछ। देयरफोर डिपोजिट विल increase by rupees 300 million after lowering reserve requirement from 6% to 5%। रिजर्भ रिक्वायरमेन्ट 6% बाट 5% बनाउने हो भने डिपोजिट कतिले बढ्ने रहेछ?
3000 मिलियनले बढ्ने रहेछ। यहाँ किन बढेकै भन्यो त, यो 3000 त घटेको किन भन्नेन भन्दाखेरि हामीले के भनेर पढेको छौँ भन्दाखेरि रिजर्भ रिक्वायरमेन्ट घट्नु भनेको के हो, रिजर्भ रिक्वायरमेन्ट घट्नु भनेको तपाईँको के हो, डिपोजिट बढ्नु हो। अथवा अर्को तरिकाले बुझ्दा के बुझ्न सक्नुहुन्छ भन्दा एक्सेस रिजर्भ निस्केको छ भने जहिले पनि के हुन्छ, डिपोजिट बढ्छ। तपाईँको एडिसनल रिजर्भ निस्केको छ भने के हुन्छ, डिपोजिट घट्छ। त्यसरी बुझ्दा पनि हो। अब ई नम्बरमा वाट विल बी द म्याक्सिमम एमाउन्ट अफ डिपोजिट आफ्टर अल चेन्ज रिजल्टिङ फ्रम लोवरिङ रिजर्भ रिक्वायरमेन्ट रेसियो। अब यो रिजर्भ रिक्वायरमेन्ट रेसियो चाहिँ घटिसकेपछि म्याक्सिमम एमाउन्ट अफ डिपोजिट भनेको तपाईँको न्यू डिपोजिट, नयाँ डिपोजिट कति हुन्छ भनेर सोधेको क्या क्वेसनले। पहिले नि तपाईँको डिपोजिट 15,000 मिलियन थियो, 15,000 मिलियन थियो। रिजर्भ रिक्वायरमेन्ट 6% बाट घटाएर 5% बनाउने हो भने डिपोजिट बढ्ने रहेछ। कतिले बढ्ने रहेछ, 3000 मिलियनले बढ्ने रहेछ। त्यसो भए तपाईँको नयाँ डिपोजिट कति हुने रहेछ, 15,000 प्लस 3000 18,000 मिलियन। यही सोधेको थियो तपाईँलाई, न्यू डिपोजिट सोधेको क्या। म्याक्सिमम एमाउन्ट अफ डिपोजिट भनेको तपाईँलाई ई नम्बरमा के सोधेको हो, न्यू डिपोजिट सोधेको हो। न्यू डिपोजिट इज इक्वल्स टु रुपिज 15,000 डिपोजिटमा पहिले नि थियो। अब रिजर्भ रिक्वायरमेन्ट 6% बाट घटाएर 5% बनाउने हो भने डिपोजिट बढ्ने रहेछ, इन्क्रिज भनेर लेखेकै छौँ। इन्क्रिज हुनु भनेको बढ्ने रहेछ। कतिले बढ्ने रहेछ, 3000 मिलियनले बढ्ने रहेछ। त्यसै प्लस रुपिज 3000 मिलियन गरिदिनु। त्यसो भए हाम्रो नयाँ डिपोजिट कति आयो, रुपिज 18,000 मिलियन आयो, जुन कुरो ई नम्बरमा सोधेको थियो। अब एफ नम्बरमा वाट विल द म्याक्सिमम रिजर्भ आफ्टर चेन्ज रिजल्टिङ फ्रम लोवरिङ द रिजर्भ रिक्वायरमेन्ट रेसियो। अब यो रिजर्भ रिक्वायरमेन्ट रेसियो 6% बाट 5% बनाइसकेपछि ब्याङ्कले चाहिँ रिजर्भमा कति पैसा राख्नुपर्छ भनेर सोधेको छ। रिजर्भ रिक्वायरमेन्ट 6% बाट घटाएर 5% बढाउने हो भने डिपोजिट बढ्ने रहेछ। नयाँ डिपोजिट ब्याङ्कले कति कलेक्ट गर्ने रहेछ, अब 18,000 मिलियनको कलेक्ट गर्ने रहेछ। त्यसो भए अब रिजर्भ चाहिँ कति राख्नुपर्छ भनेर सोधेको छ। हामीलाई सोधेको न्यू एमाउन्ट अफ रिजर्भ। एफ नम्बरमा न्यू एमाउन्ट अफ रिजर्भ, नयाँ रिजर्भ, न्यू एमाउन्ट अफ रिजर्भ, म्याक्सिमम एमाउन्ट अफ रिजर्भ जसरी लेख्दा पनि हो। तपाईँले यहाँनिर म्याक्सिमम एमाउन्ट अफ रिजर्भ लेख्न पनि सक्नुहुन्छ। म्याक्सिमम एमाउन्ट अफ रिजर्भ इज इक्वल्स टु हाम्रो नयाँ रिजर्भ रेसियो कति हो, 5% हो। के को 5% हो, 5% अफ टोटल डिपोजिटको हो, टोटल डिपोजिटको। अब हाम्रो 5% अफ टोटल डिपोजिट भनेको त हाम्रो 15,000 मिलियन मात्रै हो, होइन नि त। हाम्रो डिपोजिट त बढिसकेको छ। अथवा यहाँ झुक्किनुहुन्छ नि, अबको टोटल डिपोजिट भनेको न्यू डिपोजिट हो भनेर लेख्नु। पहिले पो डिपोजिट 15,000 मिलियन थियो त, अब त डिपोजिट बढेर कति भइसकेको छ, रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि त हाम्रो डिपोजिट बढेर 18,000 मिलियन भइसकेको छ नि त। त्यसो अब 18,000 मिलियनको चाहिँ कति राख्नुपर्छ रिजर्भ, 5% राख्नुपर्छ। 18,000 मिलियनको 5% रिजर्भ कति हुन्छ, रुपिज 900 मिलियन हुन्छ। त्यसै ब्याङ्कहरूले अब रिजर्भ कति राख्नु पर्यो, 900 मिलियन राख्नु पर्यो, जुन कुरो तपाईँलाई एफ नम्बरमा सोधेको थियो। जी नम्बरमा तपाईँलाई जी नम्बरमा के सोधेको छ भन्दाखेरि वाट विल बी द म्याक्सिमम एमाउन्ट अफ लोन्स आफ्टर चेन्जिङ रिजल्टिङ फ्रम लोवरिङ द रिजर्भ रिक्वायरमेन्ट। अब यो रिजर्भ रिक्वायरमेन्ट चाहिँ घटाइसकेपछि ब्याङ्कहरूले ऋण चाहिँ कति लगानी गर्न सक्छ, ऋण कति दिन सक्छ भनेर सोधेको छ। अब त्यसो भए हामीलाई के थाहा छ भन्दाखेरि रिजर्भ रिक्वायरमेन्ट घटिसकेपछि, रिजर्भ रिक्वायरमेन्ट रेसियो घटिसकेपछि ब्याङ्कहरूको डिपोजिट बढ्ने रहेछ। ब्याङ्कहरूले चाहिँ डिपोजिटको रूपमा 18,000 मिलियन कलेक्ट गर्ने रहेछ। यो 18,000 मिलियन कलेक्ट गरेको पैसा मध्ये 18,000 नै लोनको रूपमा लगानी गर्न हुन पाउने रहेछ। यो 18,000 बाट 900 चाहिँ रिजर्भको रूपमा राख्नुपर्ने रहेछ। 18,000 डिपोजिटबाट कलेक्ट गरेको थियो ब्याङ्कले त। अब यो डिपोजिटमा कलेक्ट गरेको पैसा के को रूपमा लगानी गर्छ, ऋणको रूपमा लगानी गर्छ। अब 18,000 रुपियाँ नै ऋणको रूपमा लगानी गर्न पाएन, यसले 900 मिलियन चाहिँ के को रूपमा राख्नु पर्यो, रिजर्भको रूपमा राख्नु पर्यो। भनेपछि ऋणको रूपमा कति लगानी गर्न पाए तपाईँको 17,100 चाहिँ उसले अब ऋणको रूपमा लगानी गर्न पाउँछ। त्यसो एफ नम्बरमा जी नम्बरमा के सोधेको थियो भन्दाखेरि म्याक्सिमम एमाउन्ट अफ लोन सोधेको थियो होला, म्याक्सिमम एमाउन्ट अफ लोन सोधेको थियो।
लोन इज इक्वल्स टु न्यू डिपोजिट माइनस रिजर्भ रिक्वायरमेन्ट। न्यू डिपोजिट कति छ उसको, नयाँ डिपोजिट 18,000 मिलियन डिपोजिटको रूपमा कलेक्ट गरेको थियो। अब उसले 900 चाहिँ रिजर्भको रूपमा राख्नु पर्यो भनेपछि ऋणको रूपमा कति लगानी गर्न पाउँछ रुपिस 17,100 मिलियन चाहिँ उसले लोनको रूपमा लगानी गर्न पाउँछ। यही हिसाबलाई तपाईँले अर्को तरिकाले कसरी गर्न सक्नुहुन्थ्यो भन्दाखेरि न्यू डिपोजिट इन्टु 1 माइनस REQN गर्दा पनि हुन्छ ल। न्यू डिपोजिट भनेको 18,000, 1 माइनस नयाँ रिक्वायर्ड रिजर्भ कति हो 0.05, यसरी गर्दा पनि तपाईँको 17,100 नै आउनुपर्छ। यसरी गर्दा पनि भयो, यसलाई यसरी गर्दा पनि भयो। अब जी नम्बरमा सोधेको छ वाइ डज सेन्ट्रल ब्याङ्क लोवर द रिजर्भ रेसियो। सेन्ट्रल ब्याङ्कले आफ्नो रिजर्भ रिक्वायरमेन्टलाई चाहिँ कति बेला घटाउँछ भनेर सोधेको छ। सेन्ट्रल ब्याङ्कले आफ्नो रिजर्भ रिक्वायरमेन्ट घटाउनु भनेको के हो, ब्याङ्कको कमर्सियल ब्याङ्कको लेन्डिङ क्यापेसिटी बढाउनु हो, कमर्सियल ब्याङ्कको ऋण दिन सक्ने क्षमतालाई बढाउनु हो, अथवा बजारमा के गर्नु हो, मनीको सप्लाईलाई बढाउनको लागि सेन्ट्रल ब्याङ्कले के गर्छ, आफ्नो रिजर्भ रिक्वायरमेन्टलाई घटाउँछ। फेरि पनि भने मैले सेन्ट्रल ब्याङ्क नै आफ्नो रिजर्भ रिक्वायरमेन्टलाई घटाउनु भनेको के गर्नु हो, कमर्सियल ब्याङ्कहरूको लेन्डिङ क्यापेसिटी बढाउनु हो। लेन्डिङ क्यापेसिटी बढाउनु भनेको ऋण दिन सक्ने क्षमता बढाउनु हो। अनि अर्को के गर्नको लागि, बजारमा पैसाको सप्लाई बढाउनको लागि पनि रिजर्भ रिक्वायरमेन्ट उसले के गरेको हुन्छ, घटाएको हुन्छ। त्यसो एच नम्बरमा सोधेको तपाईँलाई सेन्ट्रल ब्याङ्क भनेको थियो कि सेन्ट्रल ब्याङ्क lowers the reserve requirement in order to increase the supply of money in the market and increase lending capacity of the bank। कमर्सियल ब्याङ्कहरूको लेन्डिङ क्यापेसिटी बढाउनको लागि अथवा बजारमा मनीको सप्लाईलाई बढाउनको लागि के गर्दो रहेछ, सेन्ट्रल ब्याङ्कले रिजर्भ रिक्वायरमेन्टलाई घटाउँदो रहेछ। अब त्यसो भए घटाउनु भनेको बजारमा पैसाको सप्लाई बढाउनु हो, कमर्सियल ब्याङ्कहरूको लेन्डिङ क्यापेसिटीलाई बढाउनु हो भने रिजर्भ रिक्वायरमेन्ट बढाउनु भनेको चाहिँ के हो भन्दाखेरि सेन्ट्रल ब्याङ्कले रिजर्भ रिक्वायरमेन्टलाई बढाउनु भनेको ब्याङ्कहरूको लेन्डिङ क्यापेसिटीलाई घटाउनु अथवा बजारमा पैसाको सप्लाईलाई के गर्नु, घटाउनको लागि, बजारमा भएको पैसालाई आफूसित क्याप्चर गर्नको लागि सेन्ट्रल ब्याङ्कले रिजर्भ रिक्वायरमेन्टलाई बढाउने गर्छ। बढाउने केसमा चाहिँ ल आज यही दुईटा क्वेसन गर्छौँ हामी। काहीँ केही नबुझेको थियो भने सोध्नु। कर्पोरेटको हिसाब हाम्रो आज अलिक लामै हुन्छ, त्यही भएर यहाँ चाहिँ मैले दुईटा हिसाब मात्रै गराएँ है। छ केही सोध्नु? तल आएको देखाउनु एकचोटि।